नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, आजको भिडियोमा चाहिँ काम पनि अलिकति सजिलो होइन र पैसा पनि राम्रो के, यस्तो कामहरूको विषयमा चाहिँ मैले तपाईँहरूलाई आजको भिडियोमा जानकारी गराउनेछु। यदि तपाईँहरू चाहिँ अब आउँदै हुनुहुन्छ भनेपछि, जसलाई अलिकति अब सजिलो काम चाहिएको छ होइन, तपाईँहरू यो कामहरूमा आउन सक्नुहुन्छ। त्यस कारण तपाईँहरूले चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईँहरूले के काम रहेछ भन्ने कुरा चाहिँ सजिलैसँग थाहा पाउन सक्नुहुन्छ र पैसा पनि कतिसम्म कमाइ हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। मलाई श्यामा साथीहरू है, अब मैले त धेरै चाहिँ सुनेको थिएँ कि साउदी कतार यतातिर होइन पेट्रोल पम्पतिर चाहिँ अलिकति राम्रो कमाइ हुन्छ भन्ने कुरा सुनेको थिएँ, र यता पनि देखिएको अनुसार चाहिँ मलाई लाग्थ्यो 2 घन्टाभन्दा त ओभर टाइम चल्दैन होला, के हो यस्तो, अब के हो कस्तो हो भन्ने जस्तो पनि लाग्थ्यो कि अब मान्छे कामदार पनि धेरै हुँदैन नि त होइन, त्यस कारण चाहिँ अब पेट्रोल पम्पमा चाहिँ त्यति कमाइ चाहिँ हुँदैन जस्तो लाग्थ्यो मलाई। तर हिजो म चाहिँ अब साथीको कम्पनीमा जाँदा चाहिँ त्यहाँ एकजना साथी आउनुभएको थियो, अनि पेट्रोल पम्पमा काम गर्नुहुँदो रहेछ कि, अनि उहाँसँग कुरा गर्दै जाँदा चाहिँ पैसाको कमाइ त एकदम राम्रो के, म छक्क लाग्यो। अनि पछि यसो सोचेँ, हुन त अब 24 घन्टा खुल्छ कुनै पेट्रोल पम्पहरू होइन, बजारतिर र हाइवेतिर भएकोहरू एकदम मेन रोडतिर हुन्छ नि त्यस्तोहरू चाहिँ अलिकति बढी खुल्छ 24 घन्टा, अलिकति अब जहाँ गाडीहरूको आवाजावत कम हुन्छ त्यस्तो ठाउँमा चाहिँ 12 घन्टा खुल्दो रहेछ हेर्नुहोस्। अनि यसमा चाहिँ कामदार पनि एकदमै कम हुने भएकोले काम म अब बढी ओभरटाइम पाउने चान्स चाहिँ बढी हुँदो रहेछ, अनि उनीहरूको चाहिँ 12 घन्टा ड्युटी रेगुलर हुँदो रहेछ हेर्नुहोस् है। काम भनेको चाहिँ अब कम मान्छे भएको हुनाले अब टोयलेट यतातिर क्लिनरको पनि काम गर्नुपर्ने हुँदो रहेछ, कम अब हुन्छ नि त अब टोयलेट बाथरुम अब एकदमै दिनभरि त्यही गर्नुपर्छ भन्ने चाहिँ होइन, त्यो सरसफाइ गर्ने अनि गएर पेट्रोल हाल्ने, अनि प्लस तपाईँहरूलाई चाहिँ अब यसमा टिप्स पनि पाउने सुविधा के, अब कोही अब यतातिर चाइनिजहरू अथवा कोही पनि पेट्रोल हाल्न गयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अब टिप्स दिन पनि सक्दो रहेछ क्या, यताउता गर्दा चाहिँ टिप्सहरू अनि स्यालेरीहरू गर्दा फेरि 27-28 सय हुन्छ भन्ने, 27-28 सय त अनि एकदमै राम्रो हो नि त पैसा, तर अब त्यो फेरि अलिकति पुरानो पनि भएर है त्यति पैसा आएको, यदि नयाँ आउनुभयो भने चाहिँ 25 सयसम्म चाहिँ आउँछ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अब फेरि टिप्स चाहिँ कुनै बेला बढी पनि भइदिन्छ अरे, कुनै बेला कम पनि भइदिन्छ होइन, त्यस कारण अब तपाईँहरूको स्यालेरीलाई चाहिँ माथि पुगाउने चाहिँ टिप्सले रहेछ, काम भनेको चाहिँ केही गाह्रो नै है त। अब यहाँ चाहिँ एकदमै पेट्रोलहरू पम्पहरू धेरै छ, जस्तै अब बिएचपी छ, अनि पेट्रोन छ, पेट्रोनास छ। अब पेट्रोन भनेको चाहिँ साथीहरू पेट्रोललाई भन्छ है, पेट्रोनास भनेको चाहिँ पेट्रोल पम्पलाई भन्छ है त, तर यही नाम गरेका चाहिँ यो ठाउँमा चाहिँ पेट्रोल पम्पहरू छ। अर्को रहेको छ गार्मेन्ट, अब यसको विषयमा त धेरै अब काम के हुन्छ कसो हुन्छ भन्ने कुराहरू त तपाईँहरूलाई अब एकदम मैले व्याख्या गर्न पनि नपर्ला होइन, किनकि अब यसमा त सिलाइ कटाइको काम हुन्छ, सिलाइ कटाइ भनेपछि अब धेरै व्याख्या गर्नुपर्ने केही पनि छैन, त्यही हो अब नेपालमा अब कतिपय साथीहरू काम गर्नुहुन्छ सिलाइ कटाइको होइन, जसको हातमा सिप छ उहाँहरू चाहिँ आउन सक्नुहुन्छ। 12 घन्टा चाहिँ तपाईँहरूले दिनमा 3 घन्टा चाहिँ ओभरटाइम गार्मेन्टहरूमा पाउँदो रहेछ, त्यही हो आउँदा चाहिँ तपाईँहरूले अब अलिकति ठुलो गार्मेन्टहरू हेरेर आउनु होला है त। लगभग 40 देखि माथि अथवा 30-40 देखि माथि जुन कम्पनीहरूमा काम गर्छन्, अब सानो भन्ने बित्तिकै अब नचल्ने भन्ने होइन, तर पनि अब जति ठुलो त्यति डिमान्ड बजारमा धेरै हुन्छ क्या, त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ त्यही गर्नुभयो भने चाहिँ एकदमै राम्रो है त। अब बसेर काम गर्न पनि, अब फेरि सिप नभएको मान्छे यसमा काम गर्नै पाउँदैन भन्ने होइन साथीहरू, आएर तपाईँ यहाँ गर्दै गर्दै जानुभयो भने पनि र तपाईँहरू नजानेको मान्छे पनि आउन सक्नुहुन्छ है त। अब लास्टमा गएर के क्वेसन आउँछ कि, अब भिडियो त बनाए होइन, अब लास्टमा गएर डिमान्ड कुन मेन पावरमा आएको छ, डिमान्ड छ कि छैन भन्ने धेरैले सोध्नुहुन्छ। अब कि अहिले मलेसियाको लागि एकदमै मान्छेहरू आउनको लागि एकदमै भिडभाड छ होइन, त्यस कारण मैले चाहिँ साथीहरू यो भिडियोमा यो कम्पनीहरूको बारेमा होइन, तपाईँहरू आउन चाहनुहुन्छ भने अथवा तपाईँहरूले डिमान्ड भेटाउनुभयो भने चाहिँ ढुक्कले आउन सक्नुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई यो भिडियोबाट सजेस्ट गरेको हो। यसमा चाहिँ मैले अब डिमान्ड फेला पारेको चाहिँ छैन होइन, किनकि अब जुन कुरा अलिकति राम्रो हुन्छ नि त्यसको बारेमा चाहिँ सेयर गर्नु नै राम्रो जस्तो लाग्छ, त्यस कारण तपाईँहरू चाहिँ यदि गार्मेन्टमा अब धेरैले पनि अब कमेन्ट गर्नुभएको छ है, गार्मेन्टमा कस्तो हुन्छ के हुन्छ, र जसले जसले कमेन्ट गर्नुभएको छ नि हो गार्मेन्टवालाहरूले अब गार्मेन्टमा तपाईँहरू ढुक्कसँग आउन सक्नुहुन्छ है त। पेट्रोल पम्पहरूको बारेमा चाहिँ कमेन्टमा चाहिँ खासै गर्नुभएको छैन,
तर आउन चाहने मान्छेहरु चाहिँ आउन सक्नुहुन्छ है फेरि पेट्रोल पम्पमा भनेको छु नि फेरि पेट्रोलको अरु अरुमा जानु होला फेरि अब त्यो ठाउँमा कस्तो पेट्रोल हाल्ने अनलोड गर्ने लोड गर्ने जस्तो भयो भने चाहिँ अलिकति गाह्रो हुन सक्छ हुन त यहाँ सबै मिसिनैबाट हुन्छ तर पनि है पेट्रोल पम्पमा चाहिँ तपाईहरुले यदि डिमान्ड भेटाउनु भयो भने चाहिँ आउन सक्नुहुन्छ है त मैले चाहिँ यो भिडियोबाट चाहिँ तपाईहरुले एकदम ढुक्कले आउन सक्नुहुन्छ यदि यो डिमान्डहरु भेटाएमा यो कम्पनीहरुको यो कामहरुको डिमान्ड भेटाउनु भयो भने चाहिँ ढुक्कले आउन सक्नुहुन्छ भनेर चाहिँ यो भिडियोबाट सजेस्ट गरेको है त हस् त साथीहरु बाई बाई र फलो चाहिँ मलाई इन्स्टामा गर्नु होला ससिप जीटीएम छ है त अनि त्यहाँ गएर कुरा गरौँला।